नमस्कार दर्शकबिन, म प्रस्तुता कुमार पौडेल साधना टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष, वास्तु, सपनाको शुभ अशुभ फल तथा जीवन उपयोगी टिप्सहरू प्रस्तुत गर्दै आइरहने क्रममा आजको बसाइमा म यहाँहरू समक्ष अर्को त्यस्तै महत्त्वपूर्ण विषय उठान गर्न लागिरहेको छु। दर्शकबिन, आज मैले यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको विषय कस्ता जिनिस या कस्ता वस्तुहरू हाम्रो घरमा अनिवार्य राख्नु पर्दछ अथवा वास्तुशास्त्र अनुसार घरमा कुन कुन वस्तुहरू राख्नाले त्यसको सकारात्मक प्रभाव हाम्रो घरमा पर्ने गर्दछ। दर्शकबिन, आज मैले प्रस्तुत गर्ने विषयवस्तु घरमा राख्नै पर्ने यी 11 जिनिस। कुन कुन 11 जिनिस हुन् त हाम्रो घरमा राख्नै पर्छ। बरु एक छाक मात्र किन खानु नपरोस् दर्शकबिन, तर यी चिजहरू अनिवार्य रूपमा घरमा राख्नुहोस् या घरमा छन् भने त्यसलाई कहिले पनि नबिर्सनुहोस्। जस्तो सुकै सङ्कटको अवस्थामा पनि, जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि यी 11 जिनिस कहिल्यै पनि भुलेर पनि बेच्दै नबेच्नुहोस्। आजको विषय प्रस्तुत गर्नु अघि यदि हाम्रो साधना टिभी नेपाललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा गएर बेल पनि बजाइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। पहिलो नम्बरमा रहेको छ चम्किलो शालिग्राम। शालिग्रामलाई भगवान विष्णुको अवतारको रूपमा लिने गरिन्छ। शालिग्राम घरमा भयो भने यसले भगवान विष्णुलाई घरमा स्थापित गरेको मान्यता रहेको छ। दर्शकबिन, शालिग्रामको नियमित पूजा गर्नाले, तर शालिग्रामको पूजा गर्दा के ख्याल गर्नुपर्छ भने दर्शकबिन, बिहान बेलुका पूजा गर्नुपर्छ, तर यसलाई स्त्री जातिहरूले छुन मिल्दैन। शालिग्रामलाई स्त्री जातिहरूले कदापि पनि नछुनुहोला। यसलाई पुरुष जातिले मात्रै पूजा गर्नुपर्दछ। र शालिग्राम भगवान विष्णुको अवतार भएकाले गर्दाखेरि घरमा शालिग्राम राख्नाले सदैव भगवान विष्णुको आशीर्वाद हाम्रो घरमा र परिवारमा पर्नेछ। घरमा नकारात्मक ऊर्जा बाहिर निस्केर जानेछ भने सकारात्मक ऊर्जा घरभित्र प्रवेश गर्नेछ। यस्तै दोस्रो नम्बरमा रहेको छ स्वस्तिक चिन्ह। दर्शकबिन, स्वस्तिक चिन्हलाई सौभाग्य तथा मङ्गलको प्रतीकको रूपमा लिने गरिन्छ। यसलाई मङ्गलको प्रतीकको रूपमा लिने भएकाले गर्दा गणेशको पूजा उपासना तथा धनकी लक्ष्मीको पूजा उपासना तथा आराधनामा यसको महत्त्वपूर्ण स्थान रहेको छ। स्वस्तिकको 4 कक्ष, स्वस्तिकमा 4 कक्ष हुने गर्दछ। ती 4 कक्षका अधिपति अग्नि, इन्द्र, वरुण र सोम रहेकाले यसलाई घरमा राख्नुलाई अत्यन्तै प्रभावकारी मानिन्छ। यसले हाम्रो घरलाई खराब दृष्टिबाट जोगाउने गर्दछ र स्वस्तिक भएको घरमा सदैव देवी देवताको वास हुने आख्यानहरू ग्रन्थमा गरिएको छ। त्यसैले घरमा स्वस्तिक अनिवार्य छ। त्यसै गरी कलश। कलशलाई वरुण देवताको प्रतीकको रूपमा लिने गरिन्छ। काँस वा तामाको कलशमा भरी पानी हाली आँप तथा पिपलको पात राखी त्यसको बीचमा एउटा सिङ्गो नरिवलको फल हाली पूजा कोठामा अथवा मूलद्वारमा राख्नाले लक्ष्मीको आगमन हुने र हाम्रो घरमा नकारात्मक ऊर्जा समाप्त भई बाहिरी नकारात्मक दृष्टिहरू खराब भई सकारात्मक ऊर्जा घरमा प्रवेश हुने गर्दछ र ईश्वरीय शक्ति पनि प्राप्त हुने गर्दछ, ईश्वरीय वास हुने गर्दछ भन्ने विश्वास रहेको छ।
यसैगरी चौथो नम्बरमा रहेको छ शङ्ख। दर्शकबिन, शङ्खलाई समुद्र मन्थनका समयमा प्राप्त गरेका 14वटा धातुहरूमध्ये एक महत्त्वपूर्ण धातुको रूपमा लिने गरिन्छ। शङ्खध्वनिलाई हामी शुभ कार्यमा अथवा माङ्गलिक कार्यमा दोहोरो शङ्ख बजाउने गरिन्छ। लक्ष्मी माताका साथमा उत्पन्न भएका कारणले यसलाई घरमा राख्नुले लक्ष्मी मातालाई आफ्नै घरमा स्थापित गरेको मानिन्छ। शङ्खध्वनिबाट घरमा यदि हामी शङ्खध्वनि घरमा बजाउँछौँ, शङ्खध्वनिबाट घरलाई गुन्जायमान गराउँछौँ भने घरमा भएका नकारात्मक दृष्टिहरू, भूत प्रेत पिशाच कालो छाया यदि छ भने पनि त्यो घरबाट धेरै पर भगाइदिन सक्ने तागत शङ्खध्वनिमा हुने गर्दछ र शङ्खमा हुने गर्दछ। त्यसैले घरमा शङ्ख स्थापित गर्नु अनिवार्य छ। यसैगरी अर्को विषय रहेको छ दियो। अग्नि तथा ज्योतिको प्रतीकको रूपमा दियोलाई लिने गरिन्छ। दीप दियोलाई घरको पूजा कोठामा बिहानीको समयमा र साँझको समयमा बाल्नाले हाम्रो शरीर तथा घरमा सकारात्मक ऊर्जा पैदा गर्ने गर्दछ। र तामाको दियोमा घिउ वा तिलको तेलमा बाती बाल्नाले घरमा सदैव पितृको, देवताको र सकारात्मक ऊर्जाको बास हुने गर्दछ भनेर ग्रन्थहरूमा लेखिएको छ। यसैगरी 6 नम्बरमा रहेको छ पञ्चशुलभ। दर्शकबिन, धेरैलाई पञ्चशुलभ भनेको के भन्दा थाहा नहुन सक्छ। पञ्चशुलभ भनेको फिजारिएको हातको छाप हो। यसमा 5 तत्त्वको प्रतीक रहेको हुन्छ। दर्शकबिन, 5 तत्त्व भन्नाले माटो, आकाश, जल, वायु र अग्नि। यी 5 तत्त्व हिन्दू अनुष्ठानहरूमा अनिवार्य उपस्थिति गराउनै पर्छ। यी 5 तत्त्वको उपस्थिति बिना कुनै पनि शुभ कार्य हुँदैन। दर्शकबिन, यसैले पञ्चशुलभलाई मूल ढोकाको माथिपट्टि राखिएमा घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यका साथै पञ्चतत्त्वको सकारात्मक ऊर्जा घरमा प्राप्त हुनेछ। यसैगरी अर्को नम्बरमा 7औं नम्बरमा रहेको छ गरुड घण्टी। घण्टी, जुन घण्टीको माथिपट्टि गरुडको चिन्ह भएको घण्टीलाई गरुड घण्टी भन्ने गरिन्छ। माङ्गलिक कार्यमा प्रयोग गरिने घण्टी प्राय हामी सबैका घर घरमा नै छन् र यसलाई घरमा राख्नलाई अत्यन्तै प्रभावकारी मानिन्छ। दर्शकबिन, जहाँ घण्टीको आवाज सुनिन्छ त्यस ठाउँको वातावरण स्वच्छ हुन्छ भन्ने मान्यता रहेको छ। घण्टीको आवाजले सकारात्मक ऊर्जा घरमा प्रवेश गराउँदछ भने नकारात्मक ऊर्जालाई घरबाट बाहिर निकाल्दछ। यसैगरी अर्को 8औं नम्बरमा रहेको छ बाँसुरी। दर्शकबिन, बाँसुरी हामी धेरैले देखेका छौँ तर त्यसलाई त्यति हामी ख्याल गर्दैनौँ। तर आजको यो कार्यक्रम हेरेपछि पक्कै पनि तपाईँहरूले बाँसुरीलाई एउटा महत्त्वपूर्ण स्थान दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। भगवान कृष्णको प्रिय बाजाको रूपमा लिने गरिन्छ। यदि हाम्रो घरमा बाँसुरी छ तर त्यसलाई सही तरिकाले राखेको छ भने यसले हाम्रो घरलाई अत्यन्तै धेरै सकारात्मक ऊर्जा प्रदान गर्दछ। बाँसुरीलाई हामीले पूजा कोठामा एउटा स्ट्यान्ड बनाएर मुखतिरको भाग माथितिर र तल पुछारतिरको भाग तलतिर नै राखेर
थोरै मुखतिरको भाग उठाएर अलिक छड्के छड्के पारेर हामीले घरमा स्थापित गर्नुपर्छ दर्शकबिन। यसरी बाँसुरी घरमा राख्नाले अथवा पूजा कोठामा राख्नाले जसरी बाँसुरीको धुन सुमधुर हुने गर्दछ, त्यसरी नै परिवारका सदस्यहरू बीचको सम्बन्ध पनि सुमधुर हुने गर्दछ भन्ने विश्वास, भन्ने मान्यता ग्रन्थहरूमा गरिएको छ दर्शकबिन। यसै गरी अर्को महत्त्वपूर्ण वस्तु जुन घरमा हुनु अत्यन्तै आवश्यक छ, मङ्गलसूत्र। दर्शकबिन, कुशलताका साथ जोडिएको सम्बन्धको प्रतीकको रूपमा मङ्गलसूत्रलाई लिने गरिन्छ। विवाहित नारीहरूको गलामा पनि मङ्गलसूत्र हुने गर्दछ र मङ्गलसूत्र हुनुलाई अत्यन्तै शुभ मान्ने गरिन्छ। यो मङ्गलको प्रतीक पनि हो, यो शुभको प्रतीक हो। यदि तपाईसँग विवाह गरेको मङ्गलसूत्र छ भने त्यसलाई त झन् कहिले पनि नबेच्नुहोस्। विवाहको समयमा प्राप्त भएको मङ्गलसूत्र एकदमै धेरै शक्तिशाली हुन्छ र यसलाई मङ्गलसूत्रलाई घरमा राख्नाले घरमा भएका पुरुष सदस्यहरूको आयु वृद्धि गर्छ भन्ने मान्यता रहेको छ। यसले घरमा बाहिरी गलत दृष्टिलाई निस्तेज पारिदिन्छ र घरमा पारिवारिक सम्बन्धलाई सुमधुर प्रगाढ बनाउन मद्दत गर्छ। यसै गरी अर्को महत्त्वपूर्ण 10औं नम्बरको महत्त्वपूर्ण विषयवस्तु रहेको छ मयूरको प्वाँख। मयूरको प्वाँख हामी प्राय मेला बजारमा मनोरञ्जनका लागि, सजावटका लागि हामी किन्ने गर्छौँ र त्यसको केही समयपछि त्यसलाई हामी जता पाए त्यतै फालिदिन्छौँ अथवा च्यातेर पनि फाल्ने गर्छौँ। दर्शकबिन, यसो बिल्कुल नगर्नुहोस्। मयूरको प्वाँखमा अत्यन्तै धेरै शक्ति हुन्छ। यदि मयूरको प्वाँख हाम्रो घरमा छ भने हाम्रो घरमा अत्यन्तै धेरै ठुलो सकारात्मक ऊर्जा प्राप्त हुने गर्दछ। यदि मयूरको प्वाँख घरमा भएमा हाम्रो घरमा भूत, प्रेत, पिशाच आदिले कहिले पनि हानि गर्न सक्दैन। त्यसमा पनि अझ झन् तीनवटा मयूरको प्वाँख यदि घरमा राख्यो भने यसले भगवान कृष्णलाई प्रसन्न गराउँदछ र भगवान कृष्ण प्रसन्न भई हाम्रो घरलाई सदैव रक्षा गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। पूजा कोठामा सदैव यसलाई राखेर पूजा गर्नु आवश्यक छ र यसको अर्को अझै धेरै महत्त्वपूर्ण पाटो भनेको 3टा मयूरको प्वाँखलाई पूजा कोठामा यदि राखेर पूजा गर्नुहुन्छ भने तपाईलाई बाहिरी गलत दृष्टिका कारणले टाउको दुख्ने रोग पनि लाग्ने छैन। टाउको सम्बन्धीको रोगलाई पनि यसले निवारण गर्ने गर्छ दर्शकबिन। यसै गरी 11औं नम्बर तथा आजको अन्तिम विषयवस्तु रहेको छ कौडा। लाग्न सक्छ यो कौडा के होला र एउटा समुद्री जीवको खोस्टो न हो भन्ने लाग्न सक्छ। हो, यो समुद्री जीवको खोस्टो नै हो, तर पनि यसमा धेरै शक्ति हुने गर्छ। यो एउटा सामुद्रिक जीवको खोस्टो हो, त्यति भए तापनि यसमा बाहिरी गलत दृष्टिहरूलाई, भूत, प्रेत, पिशाच, डङ्किनी, कालो छाया लगायतका दृष्टिहरूलाई निस्तेज गर्न सक्ने सामर्थ्य कौडामा हुने गर्दछ। अझ झन् भनौँ त रातो कौडा, यो निकै दुर्लभ छ, तर रातो कौडा, झन् रातो कौडा घरमा भयो भने त्यो घर झन् जहिल्यै त्यो घरमा देवी देवताको वास हुने गर्दछ। कहिले पनि गलत छायाको वास त्यो घरमा हुने छैन।
सदैव लक्ष्मीको वास हुने गर्दछ। र यदि कुनै पनि व्यक्तिले कौडा बोकेर हिँडेको छ, कुनै बाजी मार्न जाँदैछ, कहीँ ठुलो ठुलो जुवा खेलमा, ठुलो ठुलो लडाइँमा कोही जाँदैछ र त्यसले कौडा बोकेर गएको छ भने त्यो व्यक्ति कहिले पनि पराजित हुँदैन र त्यो व्यक्ति, कौडा बोक्ने व्यक्ति सदैव सफल हुन्छ भन्ने विश्वास रहेको छ। र दर्शकबिन, कौडालाई कालसर्प राहु र केतुको बीचमा ग्रहहरू छन् भने ज्योतिषशास्त्रमा त्यसलाई कालसर्प भन्ने गरिन्छ र कौडालाई कालसर्पको निवारणका लागि पनि प्रयोग गर्ने गरिन्छ। दर्शकबिन, यसर्थ कौडा घरमा राख्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। दर्शकबिन, आज मैले प्रस्तुत गरेका 11वटा विषयवस्तुका बारेमा यहाँहरूलाई ज्ञान भयो भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूलाई यस्तै यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू म आगामी दिनमा पनि प्रस्तुत गर्नेछु। र साधना टिभी नेपाललाई यदि यहाँले सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने एक लाइक पनि गरिदिनु होला। र यहाँहरूलाई कस्ता कस्ता भिडियोहरू हेर्न मन छ, यहाँहरूको मनस्पटलमा गुरुजीले कस्ता वस्तुहरूको बारेमा अथवा कस्ता चिजको बारेमा विषयवस्तु बनाइदिए हुन्थ्यो भन्ने लागेको छ, ती कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यहाँहरूको सुझाव सल्लाह म सदैव पाइरहनेछु र यहाँहरूले प्रदान गर्नुभएको सुझाव सल्लाह अनुसारै म आगामी भिडियोहरू बनाउँदै जानेछु भन्दै महत्त्वपूर्ण विषय भएकाले गर्दा आफ्ना इष्टमित्रहरूलाई पनि भिडियो सेयर गरिदिनुहोला र साधना टिभी नेपाललाई सदैव माया गरिदिनुहोला भन्दै आजको बसाइबाट म प्रस्तुता कुमार पौडेल बिदा लिन चाहन्छु। भोलि फेरि अर्को नयाँ तथा फरक विषयवस्तुहरू लिएर यहाँहरू समक्ष आउनेछु। धन्यवाद, नमस्कार।